ठिक छ है। Starting with the section A, हाम्रो क्वेसन रहेको छ what are the major sources of international law? Write in brief भनेको छ। सो 5 मार्क्सको क्वेसन। एज युजुअल हामीले चाहिँ एन्सरलाई स्टार्ट गर्दाखेरि चाहिँ हजुरले याद गर्नु के भन्दाखेरि जस्तो हाम्रो अब जस्तो रिसर्च गर्नुपर्ने छ भने वेन वी फाइन्ड आउट द टाइटल के हुने हाम्रो टाइटल होइन त्यो म्याप गरिसकेपछि चाहिँ हाम्रो एन्सर अथवा त्यो रिसर्च जुन हुन्छ त्यसको आधा काम चाहिँ गरिसकिन्छ। हो त्यस्तै हामीले चाहिँ कुनै पनि एन्सर स्टार्ट गर्दाखेरि त्यसको टाइटल लेख्यौँ भने चाहिँ हामीले एन्सरलाई चाहिँ लिमिट गर्न सक्छौँ होइन। अनि त्यसको बेसिसमा चाहिँ एन्सर लेख्दाखेरि हामीलाई लिमिटेसनमा सहज हुन्छ है त। त्यही भएर अनि एन्सर चाहिँ स्ट्यान्डर्डाइज पनि देखिन्छ। त्यही भएर एन्सर लेख्दाखेरि चाहिँ मेजर सोर्सेस अफ इन्टरनेसनल ल भनेर टाइटल लेखियो र इन्ट्रोडक्सन गर्दाखेरि अलिकति क्रिएटिभ म्यानरमा हामीलाई के क्वेसन सोधेको छ र हामीले चाहिँ के एन्सर गर्नेवाला छौँ भन्ने कुरा चाहिँ अगाडिको 1-2 लाइनमा इन्ट्रोडक्सन दिने। जस्तो यहाँ छ इन्टरनेसनल ल इमर्जेस फ्रम कलेक्टिभ विल प्र्याक्टिस एन्ड कन्सेन्ट अफ स्टेट्स इन्टरनेसनल लको इम्पोर्टेन्स सहित अनि सोर्सेस चाहिँ के हुने भन्ने आधारमा चाहिँ तयार गरिएको छ। यो म हजुरलाई पिडिएफ दिइहाल्छु, त्यसबाट हजुरहरूले हेर्नु होला। अब अर्को छ मेजर सोर्सेस। अब मेजर सोर्सेस इन्टरनेसनल ल भन्ने बित्तिकै मैले अगाडि पनि भनेको छु हजुरलाई कुनै डेफिनेसन आयो कि डिफाइन गर भनेर आयो अथवा केही कुरा एउटा कन्सेप्ट आयो त्यसको चाहिँ कुनै पनि एउटा लले इन्टरनेसनल इन्स्ट्रुमेन्टले अथवा इन्टरनेसनल अर्गनाइजेसन जसले पनि हुनसक्छ त्यसले चाहिँ एक्सप्लिसिटली भनेको छ भने चाहिँ सकेसम्म त्यसलाई साइट गर्नु होला, त्यसलाई लेख्नु होला है। त्यो चाहिँ आधिकारिक मानिन्छ। अब मेजर सोर्सेसको सन्दर्भमा सिम्पली मेजर सोर्सेस अफ ल भनेर लेख्न नै सकिन्छ। तर हाम्रो आइसिजे स्ट्याट्युटले आर्टिकल 38 को सब आर्टिकल 1 ले चाहिँ यो मेजर सोर्सेस के हुने इन्टरनेसनल लको भन्ने चाहिँ बकाइदा आइसिजे स्ट्याट्युटमा रहेको हुनाले त्यो साइड गर्नुभयो भने राम्रो देखियो र अलिकति इम्प्याक्टफुल पनि देखिन्छ एन्सर होइन। अथोराइज पनि अथोरिटी सहितको देखिन्छ। सो पहिलो चाहिँ इन्टरनेसनल ट्रिटिज कन्भेन्सन्स। अब यति मात्रै लेखेर भन्दा पनि यसमा यो चाहिँ के हो भन्ने कुरा थोरै लाइनमा लेख्नुभयो भने चाहिँ त्यसले राम्रो दिन्छ है र युनिक पनि हुन्छ एन्सर चाहिँ। फर्मल रिटर्न एग्रिमेन्ट बिट्विन स्टेट्स बाइन्डिङ ओन्ली अन पार्टिज बाइलेट्रल अर मल्टिलेट्रल ट्रिटिज भन्ने कुरा भयो। इन्टरनेसनल कस्टमरी इन्टरनेसनल लको कुरा यो जेनरल स्टेट प्र्याक्टिस र ओपिनियो युरिसको कुरा हो। हजुरहरूले पढ्नुभएको छ यो अनरिटन बट वाइडली एक्सेप्टेड एज ल हो यो कस्टमरी इन्टरनेसनल ल। जेनरल प्रिन्सिपल्स अफ ल भनेको चाहिँ फन्डामेन्टल लिगल प्रिन्सिपल्स विच आर कमन टु द मेजर लिगल सिस्टम्स। इक्जाम्पल द इक्विटी गुड फेथ लगायतको प्रिन्सिपल्सहरू भयो विच इज युज टु फिल द ग्याप्स अफ ट्रिटिज एन्ड कस्टम्स वेयर एब्सेन्ट। जुडिसियल डिसिजन्सका कुराहरू छन्, इन्टरनेसनल कोर्ट्स र ट्रिब्युनल्सका कुरा नट बाइन्डिङ एज प्रेसिडेन्ट एज सच बट हेज पर्सुएसिभ अथोरिटी। टिचिङ्स अफ पब्लिसिस्ट पनि इट इज सब्सिडियरी मिन्स अफ इन्टरप्रिटेसन र क्ल्यारिफिकेसन अफ इन्टरनेसनल ल हो। र अदर सोर्सेस भनेर पनि राख्न सक्नुहुन्छ। यहाँ मैले 2-3वटा राखेको छु 5 मार्क्सको क्वेसन भएकोले। सो रिजोल्युसन्स अफ इन्टरनेसनल अर्गनाइजेसन, सफ्ट ल इन्स्ट्रुमेन्ट्स, इक्विटी एक्स एक्विएट बोनो भन्ने कन्सेप्ट जुन छ भिसिएलटीमा पनि छ यसको प्रिन्सिपल र आइसिजेमा पनि थोरै यसको इक्विटी बेस्ड भन्ने कुरा राखिएको छ। यो हुन त यो जेनरल प्रिन्सिपल्स अफ लमा पनि आउन सक्छ तर यहाँ अदर सोर्सेस भनेर यसलाई रिकग्नाइज नै एक प्रकारको सोर्सेस भने चाहिँ इक्विटी, त्यही भएर मैले राखेको है त। अब कन्क्लुड गर्दाखेरि चाहिँ हामीले यो इन्टरनेसनल लको अब्जेक्टिभ के हुने होइन यसले चाहिँ के गर्छ भन्ने आधारले नै कन्क्लुड गर्दा हुन्छ। सफ्टली हजुरहरूको एकदमै फ्री हुनुहुन्छ यो एन्सरलाई कन्क्लुड गर्नको लागि। सो अब अर्को छ हाम्रो वाट डु यु अन्डरस्ट्यान्ड बाई डोमेस्टिक भायोलेन्स। ब्रिफली राइट डाउन द लिगल प्रोभिजन्स टु प्रिभेन्ट एन्ड कन्ट्रोल डोमेस्टिक भायोलेन्स इन नेपाल भन्ने छ। अब यो डोमेस्टिक भायोलेन्सको सन्दर्भ भिक्टिम जस्टिसको कुराहरू आयो भने चाहिँ यिनीहरूको स्पेसल एक्ट नै छ। त्यही भएर हजुरले चाहिँ मेजरली त्यो स्पेसल एक्टको कुराहरू लेख्नुपर्छ। तर त्योभन्दा बाहेक गरेर पनि हजुरले लेख्न सक्ने भनेको कन्स्टिट्युसनको कुराहरू पनि हुन्छन् र अर्को भनेको अब डोमेस्टिक भायोलेन्स भनेपछि भिक्टिम प्रोटेक्सन एक्टका कुराहरू पनि राख्न सक्नुहुन्छ है। तर मेजर फोकस चाहिँ यसमा के यो क्वेसनले के माग गरेको छ भन्दाखेरि स्पेसल एक्ट नै राम्रोसँग एक्सप्लेन गरोस् लेखोस् भन्ने कुरा हो। अब डोमेस्टिक भायोलेन्स एन्ड इट्स कन्ट्रोल भनेर टाइटल राखियो। सो अब अलिकति क्रिएटिभ वेमा
इन्ट्रोड्युस गर्दाखेरि चाहिँ बिहाइन्ड द क्लोज डोर्स अफ होम्स भायोलेन्स अफन रिमेन्स हिडन येट इट्स इम्प्याक्ट इज डिपली ड्यामेजिङ टु द इन्डिभिजुअल्स एन्ड सोसाइटी। त्यही भएर डोमेस्टिक म्याटर्स भनेको चाहिँ प्राइभेट म्याटर मात्रै होइन, यो चाहिँ सिरियस भायोलेसन अफ ह्युमन राइट्स हो, डिमान्डिङ फर लिगल इन्टरभेन्सन एन्ड प्रोटेक्सन इन नेपाल। सो सर्ट स्विट अनि इम्प्याक्टफुल पनि हुनु पर्यो हजुरहरूको इन्ट्रोडक्सन। अब मिनिङमा मैले अघि भने जस्तो ऐनले कुनै मिनिङ दिएको छ, डिफाइन गरेको छ भने सकेसम्म त्यो नै राख्नु होला। जस्तो डोमेस्टिक भायोलेन्सको सेक्सन 2A मा छ यो डोमेस्टिक भायोलेन्स अफेन्स एन्ड पनिसमेन्ट एक्टको। सो विच इन्कम्पासेस फर्म्स अफ फिजिकल मेन्टल सेक्सुअल इकोनोमिक हार्म इन्फ्लिक्टेड बाई वान पर्सन अपन another with whom they have a family relationship पनि हो। सो यसलाई चाहिँ डोमेस्टिक अब्युज फ्यामिली भायोलेन्स पनि भनिन्छ। यहाँ चाहिँ यसमा के हुन्छ नि त मोडस भन्दाखेरि बिटिङ थ्रेट्स कोर्सन डेप्रिभेसन लगायतका कुराहरू हुन्छ। अनि यसले चाहिँ सिङ्गल भायोलेन्ट इभेन्ट भन्दा पनि कम्प्लेक्स सिस्टम अफ अब्युजलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने कुरा छ। र यो चाहिँ पर्भेसिभ ह्युमन राइट्स भायोलेन्स गर्छ यसले, जसले चाहिँ के डिनाइ गर्छ भन्दाखेरि इक्वालिटी सेक्युरिटी डिग्निटी सेल्फ वर्थ फन्डामेन्टल फ्रिडमको इन्जोयमेन्ट लगायतको कुरा भनेर यसरी हजुरहरूले मिनिङ देख्न सक्नुहुन्छ। अब लिगल प्रोभिजन्समा कन्स्टिट्युसन अफ नेपालमा अब राइट टु इक्वालिटीको कुरा, राइट अफ वुमनको कुरा, राइट टु सोसल जस्टिसको कुरा, र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ इस्टाब्लिसमेन्ट अफ नेसनल वुमन कमिसन को कुरा राख्न सक्नुहुन्छ। अब डोमेस्टिक भायोलेन्स अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2066 ले चाहिँ अब के गर्यो भन्दाखेरि डोमेस्टिक भायोलेन्सका एक्ट के हुन् भनेर डिफाइन गर्यो, क्याटेगोराइज गर्यो, र यसले चाहिँ एडिङ एबेटमेन्ट इन्साइटमेन्ट लगायतका कुराहरूलाई पनि फरबिट गराएको छ, क्रिमिनलाइज गराएको छ। अनि यसले चाहिँ ओपन अर वाइडर लोकस स्ट्यान्डीको कन्सेप्टलाई चाहिँ आत्मसात गर्छ, जहाँ चाहिँ जसलाई चाहिँ त्यो डोमेस्टिक भायोलेन्स भइरहेको हुन लागेको वा भइसकेको नलेज हुन्छ उसले चाहिँ डोमेस्टिक भायोलेन्सको रिपोर्टिङ गर्न सक्छ। कहाँ गर्न सक्छ भन्दाखेरि पुलिस स्टेसन, नेसनल वुमन कमिसन, लोकल बडीमा चाहिँ यी 3 ठाउँमा चाहिँ कम्प्लेन गर्न सक्छ। र यसले चाहिँ इन्टरिम प्रोटेक्सन अर्डर जारी गर्ने चाहिँ कोर्टलाई अथोरिटी दिएको छ अन द बेसिस अफ प्रिलिमिनरी इन्भेस्टिगेसनको कुरा। पर्पिट्रेटर हेज टु बियर द एक्सपेन्सेस अफ ट्रिटमेन्टको कुरा, र यो ऐनले चाहिँ समरी कोर्ट प्रोसिड्योरलाई आत्मसात गर्छ। यसले चाहिँ सर्भिस सेन्टर्सहरूलाई चाहिँ इस्ट्याब्लिस गर्नको लागि आधिकारिकता दिन्छ फर इमिडिएट प्रोटेक्सन अफ भिक्टिम र फर सेपरेट एकोमोडेसन अफ भिक्टिम ड्युरिङ ट्रिटमेन्टको कुरा। सर्भिस फन्डको पनि कुरा गर्छ, र यसले चाहिँ मेजर भनेको पनिसमेन्ट इम्पोज गर्छ डिपेन्डिङ अन द सिभिरिटी अफ अफेन्स, र लिमिटेसन टु फाइल द कम्प्लेन विदिन 95 days of commitment of such crime etc प्रोभिजन्सहरू रहेछ। अरू रिलेभेन्ट एक्ट्सहरू भनेको मुलुकी क्रिमिनल कोड 2074 बिङ अ जेनरल ल, कम्पेन्सेसन क्यालकुलेटिङ फिजिकल मेन्टल साइकोलोजिकल एन्ड अदर हार्म्सको कुरा गर्छ। भिक्टिम प्रोटेक्सन एक्ट छ, यसले चाहिँ फेयर ट्रिटमेन्ट प्राइभेसी राइट टु इन्फर्मेसन सेक्युरिटी लिगल रिप्रेजेन्टेसन कन्सल्टेसन कम्पेन्सेसन र रिइन्टिग्रेसनको कुराहरूलाई चाहिँ समेट्छ। र यहाँ हजुरहरूले लेख्न सक्नुहुन्छ नेसनल वुमन कमिसनको पनि एक्ट छ, त्यो पनि राख्न सक्नुहुन्छ। यहाँ मैले छुट्याएको छु है, सो त्यो पनि राख्न सक्नुहुन्छ बिकज इट इज वान अफ द इन्भेस्टिगेटिङ अथोरिटी, त्यहाँ चाहिँ रिपोर्टिङ गर्न सक्ने हुन्छ है। अब कन्क्लुड गर्दाखेरि चाहिँ डोमेस्टिक भायोलेन्सले अब नेपालमा त्यसको इम्प्लिकेसन के छ, र इफेक्टिभ इम्प्लिमेन्टेसन अफ द प्रोभिजन्स इज एसेन्सियल टु ट्रान्सफर्म होम टु सेफ प्लेस भनेर अलिकति दायित्व के हो भन्ने कुरालाई चाहिँ फोकस गर्दै एन्सरलाई कन्क्लुड गर्नु सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ कन्ज्युमर राइट्स भने के हो, वाट आर द प्रब्लम्स सिन इन प्रोटेक्सन अफ कन्ज्युमर राइट्स इन नेपाल, हाइलाइट द एक्सन्स टु बी टेकन फर स्ट्रेन्थनिङ कन्ज्युमर राइट्स भन्यो होइन। यहाँ कन्ज्युमर राइट्स भने घरेलु हिंसाको चाहिँ राखेको छु है, सरी यो मिस्टेक भयो नेपालीमा चाहिँ। सो अब safeguarding consumers rights and remedies in Nepal. Consumer rights ensure every buyer gets quality products and fair services while having legal safeguards against exploitation. So they were understanding these rights and obstacles के हुन् त र identifying ways to strengthen them are essential for a just and transparent market भन्ने कुरा भयो। अब अन्डरस्ट्यान्डिङ कन्ज्युमर राइट्समा चाहिँ यो भनेको लिगल इन्टाइटलमेन्ट हो टु इम्पावर इन्डिभिजुअल्स फ्रम पर्चेजिङ एन्ड consuming goods and services, not only goods but also services को कुरा छ कन्ज्युमर राइट्स 2075 को त्यो एक्टमा। सो यसको सेक्सन 3 ले चाहिँ कन्ज्युमर प्रोटेक्सन एक्ट
2075 को सेक्सन 3 ले चाहिँ कन्ज्युमर हेज द राइट टु के भन्ने कुरा राखेको छ। यहाँ धेरैवटा राइट्स छन् त्यहाँ कन्ज्युमर राइट्सको, मैले 3-4वटा मात्रै राखेको छु यहाँ एटसेट्रा लेखेर, धेरै पनि लेख्न यहाँ अब थोरै मार्क्सको छ यो वाट इज कन्ज्युमर राइट, त्यही भएर हामीले लिमिट गर्नुपर्छ। सो यसले चाहिँ इजी एक्सेस टु गुड एन्ड सर्भिसेस, इन्फर्मड प्राइस, क्वान्टिटी, क्वालिटी, प्युरिटी लगायतको कुराहरू भयो, र एप्रोप्रिएट लिगल एक्सन को कुरा पनि गर्छ। अब प्रब्लम्स इन कन्ज्युमर प्रोटेक्सन के छ त भन्दाखेरि हजुरले सिधै बुलेट फर्ममा लेख्न नि सक्नुहुन्छ के प्रब्लम्स छ भनेर। तर यदि हजुरले क्याटेगोरी वाइज प्रब्लम्सहरू लेख्नुभयो भने त्यसले चाहिँ अलिकति बढी मोर मल्टिडाइमेन्सनल जस्तो एन्सर लेख्नलाई मद्दत गर्छ। त्यही भएर अब लिगल एन्ड इन्स्टिट्युसनल प्रब्लम्समा डिलेड इस्टाब्लिसमेन्ट अफ कन्ज्युमर कोड, यस अहिले भर्खरै रिसेन्टली कन्ज्युमर कोड चाहिँ इस्टाब्लिस भएको छ एज पर द एक्ट, तर पनि यसको ढिलो इस्टाब्लिस भएको कारणले 2075देखि अहिलेसम्मको त्यो भोइड चाहिँ त्यसले दिएको कारणले गर्दाखेरि चाहिँ यो कन्स्टिट्युसनल ग्यारेन्टी जुन छ, कन्स्टिट्युसन र लिगल ग्यारेन्टी जुन छ त्यो चाहिँ डिले भएको देखिन्छ। अब विकर इम्प्लिमेन्टेसन अफ कन्ज्युमर लको कुराहरू पनि छ प्रब्लम। अब रेगुलेटरी एन्ड मार्केट प्रब्लम्समा चाहिँ प्रपर एन्ड साइन्टिफिक मार्केट मोनिटरिङको कुरा, लिडिङ टु इनइफेक्टिभ ओभरसाइट अफ प्राइस, क्वालिटी एन्ड क्वान्टिटीको कुरा चाहिँ रेगुलेटरी इस्युज छ। अर्को भनेको प्र्याक्टिसेस लाइक ओभर चार्जिङ है, मार्केट प्राइसभन्दा बढी चार्ज गर्ने, आर्टिफिसियल सर्टेजेस, एडल्टरेसनहरूका कुराहरू छन्। अब अवेरनेस र इन्फर्मेसन पनि, जस्तो कन्ज्युमर्सहरूलाई पनि आफ्नो लिगल राइट के हो भन्ने कुराहरू चाहिँ थाहा नभएको अवस्थाहरू र त्यसलाई चाहिँ लेट गो गरेको अवस्थाहरू पनि छ, जसले गर्दाखेरि चाहिँ रिड्रेस सिक गर्ने त्यो कसरी गर्ने त भन्ने कुरा थाहा नहुन सक्छ, र त्यसले झन् एक्सप्लोइटेसनलाई चाहिँ इजियर बनाउन सक्छ। अब मिसलिडिङ प्रोडक्ट इन्फर्मेसन, ल्याक अफ लेबलिङ, मिसलिडिङ एडभर्टिजमेन्ट होइन, त्यो कुराहरू भयो। कोअर्डिनेसन र पोलिसी इस्युजहरूको कुरा पनि छ होइन। सो यस्तै अब इनएडिक्वेट कोअर्डिनेसन बिट्विन फेडरल, प्रोभिन्सियल, लोकल लेभल्स कजिङ इनइफेक्टिभ मार्केट रेगुलेसन एन्ड ओभरसाइट लगायतको कुराहरू हजुरले लेख्न सक्नुहुन्छ। यहाँ साथीहरूले च्याट बक्समा के लेख्दै हुनुहुन्छ, हामीले कन्ज्युमर कोर्ट भनेको छ, तर दे आर मोर लाइक ट्रिब्युनल है, अलिकति अब रेगुलर कोर्ट भन्दा फरक हो त्यो चाहिँ, बेस्ड अन स्पेसल यो एक्ट केही यो कन्ज्युमर राइट्सलाई नै हेर्नको लागि स्पेसिफिकल्ली कन्ज्युमर कोर्ट बनेको कारणले दे आर ट्रिब्युनल्स है। सो अब क्वेसन्सहरू चाहिँ लास्टमा एड्रेस गरौँ ल, यहाँ आएको कारणले मैले हेरिहालेँ। अब एक्सन्स टु बी टेकन टु स्ट्रेन्थेन कन्ज्युमर राइट्स, के एक्सन लिन सकिन्छ त भन्दाखेरि, पहिलो त स्ट्रेन्थेनिङ लिगल एन्ड जुडिसियल फ्रेमवर्क, जहाँ चाहिँ एक्सपान्सन अफ कन्ज्युमर कोर्ट्स अहिले एउटा मात्रै छ होइन, कन्ज्युमर कोर्ट अहिले चाहिँ त्यही भएर अब फेडरल त्यो सिस्टम ले चाहिँ एक्सपान्ड गरियो भने चाहिँ नेसन वाइड नै यसको चाहिँ एप्लिकेबिलिटी हुन्छ, इम्प्लिमेन्टेसन अफ ल वुड बी इजियर, इन्टरप्रिटेसन अफ कोर्ट्स पनि सान्दर्भिक हुनसक्छ त्यहाँ चाहिँ होइन। अनि अर्को भनेको चाहिँ रिभ्यू एन्ड रिभाइज एक्जिस्टिङ रुल्स, फर्मुलेट पोलिसिज टु क्लोज द लुप होल्स एन्ड अलाइन विथ द कन्टेम्पोरेरी मार्केट प्र्याक्टिसेस इन्क्लुडिङ इ कमर्स। अब हाम्रो कन्ज्युमर प्रोटेक्सन एक्टले धेरै कुरा समेटेको त छ, तर अहिलेको ग्रोइङ जुन छ डिजिटल एरामा, डिजिटल्ली पनि हामीले कतिपय कुराहरू कन्ज्युम गरिरहेको हुन्छौँ, जस्तो फर इक्जाम्पल इ कमर्स होइन। यस्तो नयाँ नयाँ यो जुन डेभलपमेन्ट्सहरू छ त्यसलाई चाहिँ हाम्रो एक्ट्सहरूले चाहिँ खासै ध्यान दिएको पाइएको छैन। त्यही भएर यिनीहरूलाई चाहिँ चेन्जिङ डाइनामिक्स अफ सोसाइटी, चेन्जिङ निड्सको आधारमा चाहिँ रिभ्यू र रिभाइज पनि गर्नुपर्छ भन्ने हुनसक्यो। अब यो बाजुद्दिन मियाको केसमा चाहिँ कोर्ट इस्यु डाइरेक्टिभ अर्डर टु इनेक्ट ल एन्ड पोलिसी फर सुइटेबल इकोनोमिक इन्भाइरोमेन्ट सो द्याट राइट टु फुड इज नट इन्फ्रिन्ज्ड भनेर कन्ज्युमर राइट्सलाई नै फोकस गर्ने गरी यो प्रेसिडेन्ट सेट भएको छ है। अब अर्को चाहिँ इफेक्टिभ इन्फोर्समेन्ट र मोनिटरिङको कुरा छ, इन्स्टिट्युसनलाइजिङ द कन्टिन्युस मार्केट इन्सपेक्सन युजिङ डाटा ड्रिभन मोनिटरिङ टुल्स टु डिटेक्ट अनफेयर प्र्याक्टिसेस, एडल्ट्रेसन, प्राइस म्यानिपुलेसनका कुरा, इन्फोर्स स्ट्याट्युटरी पेनल्टिज कन्सिस्टेन्टली टु एक्ट एज डिटरेन्ट अगेन्स्ट मेल प्र्याक्टिस। यो पनि स्ट्याट्युटरी पेनल्टिज पनि अब कसैलाई लाद्ने कसैलाई नलाद्ने यस्तो खालको अवस्थाहरू छ, तर अब कोर्ट चाहिँ इस्टाब्लिस भइसकेपछि कतिपय हदसम्म चाहिँ अलिक हाम्रो यो जुन भोइड थियो त्यो चाहिँ फुलफिल हुन सक्ने एउटा
प्रक्षेपण चाहिँ गर्न सकिन्छ होइन। सो अब कन्ज्युमर अवेरनेस र एजुकेसन, सिन्स पिपल आर नट सो वाइडली नोन अबाउट देयर कन्ज्युमर राइट्स होइन, सो अवेरनेस र एजुकेसन पनि आवश्यक छ। प्रमोटिङ स्ट्यान्डर्डाइज लेबलिङ एन्ड डिस्क्लोजरको कुरा, क्यापासिटी बिल्डिङ एन्ड कोअर्डिनेसनको कुरा पनि छ, टेक्निकल ट्रेनिङ, एडुकेट बजेट चाहियो, मोडर्न इक्विपमेन्ट्सहरू चाहियो टु इन्फोर्समेन्ट बडिज टु इन्फोर्स द साइन्टिफिक टेस्टिङ, इन्सपेक्सन, रिच एन्ड रेस्पोन्सिभनेस। अब कन्क्लुड गर्दाखेरि अब यसले चाहिँ कन्ज्युमर राइट्सको प्रोटेक्सनमा धेरै च्यालेन्जेसहरू छ, तर नेपालले चाहिँ अब ऐन कार्यान्वयन गरिरहेको अवस्था छ। त्यही भएर अझै त्यो ऐनहरूमा चाहिँ ट्रान्सफर्मेसन ल्याएर स्ट्रङ इन्स्टिट्युसन्स बनाएर साइन्टिफिक मोनिटरिङलाई चाहिँ अझै प्लेसमेन्ट दिएर इन्फर्मड कन्ज्युमर्स बनाएर चाहिँ यो पेपर प्रमिसेसलाई चाहिँ एभ्रिडे रियालिटीमा चाहिँ चेन्ज गर्न सक्नुपर्छ नेपालले भन्ने आधारमा एउटा पोजिटिभ मेसेज दिने गरी चाहिँ कन्क्लुड गर्न सकिन्छ। सो हजुरहरूले चाहिँ लेख्दाखेरि अब होला एन्सर लेख्दाखेरि हामीले कति नेगेटिभ कुराहरू लेख्नुपर्ने हुन्छ, किनकि क्वेसनको माग्ने प्रब्लम्स लेख, च्यालेन्जेस लेख भनेर आउन सक्छ, तर हामीले जहिले कन्क्लुड गर्दाखेरि चाहिँ अलिकति पोजिटिभ लेन्समा कन्क्लुड गर्नुपर्छ। अब डिफ्रेन्सिएट बिट्विन एग्रिमेन्ट एन्ड कन्ट्र्याक्ट भन्यो। अब डिफ्रेन्सेस बिट्विन एग्रिमेन्ट एन्ड कन्ट्र्याक्ट, यो पिपल अफन युज द टर्म्स यो एग्रिमेन्ट र कन्ट्र्याक्टलाई चाहिँ इन्टरचेन्जेबली, तर दे हेभ डिस्टिङ्क्ट मिनिङ्स इन ल। सो त्यसैको आधारमा चाहिँ हामीले डिस्टिङसन्सहरू तल गरिएको छ भन्ने आधारमा लेख्यो। अब यसको प्यारामिटर्स छ, पहिलो डेफिनेसन। अब एग्रिमेन्ट भनेको चाहिँ कम्बिनेसन अफ अफर र एक्सेप्टेन्स हो भने कन्ट्र्याक्ट भनेको चाहिँ एग्रिमेन्ट विच इज इन्फोर्सेबल बाई द ल, इन्फोर्सेबिलिटीको एलिमेन्ट चाहिँ हुनुपर्छ है। सो अब स्कोप चाहिँ एग्रिमेन्टको वाइडर हुन्छ, विच इन्क्लुड सोसल, डोमेस्टिक, लिगल, अनलफुल एग्रिमेन्ट्स पनि, किनकि अफर र एक्सेप्टेन्सको एलिमेन्ट हुने बित्तिकै त्यो चाहिँ एग्रिमेन्ट हुनसक्छ। तर कन्ट्र्याक्ट भनेको चाहिँ लिमिटेड हुन्छ, किनकि द एग्रिमेन्ट्स विच only have a legal enforceability is a contract. So अब legal obligationको कुरामा एग्रिमेन्टले मेबी लिगल अब्लिगेसन दिन नि सक्छ, नदिन नि सक्छ। दिन सक्छ कस्तो अवस्थामा भन्दाखेरि यदि त्यो एग्रिमेन्ट चाहिँ इन्फोर्सिएबल भयो भने चाहिँ होइन, त्यो कन्ट्र्याक्ट भयो भने चाहिँ त्यसले लिगल अब्लिगेसन्स क्रिएट गर्न सक्छ, अदरवाइज गर्दैन है। सो अब कन्ट्र्याक्टमा त्यसको भाइस वर्सा भयो। रेमेडीमा चाहिँ मे अर मे नट ह्याभ अ लिगल रेमेडी भने कन्ट्र्याक्टमा चाहिँ त्यसको लिगल रेमेडी हुन्छ। बेसिस चाहिँ नट नेसेसरी टु एट्र्याक्ट कन्ट्र्याक्ट ल, कन्ट्र्याक्ट लले चाहिँ कन्ट्र्याक्ट ललाई नै मा चाहिँ बेस हुन्छ, त्यसको बेसिस चाहिँ कन्ट्र्याक्ट ल हो। इन्फोर्सेबिलिटी भनेको चाहिँ एग्रिमेन्ट आर नट, अल एग्रिमेन्ट्स आर नट इन्फोर्सेबल, सम आर इन्फोर्सेबल। अब कन्ट्र्याक्टको केसमा चाहिँ अल कन्ट्र्याक्ट्स आर इन्फोर्सेबल बिकज दे हेभ लेजिटिमेसी होइन, दे स्ट्यान्ड अपन अ लेजिटिमेसी। अब एसेन्सियल एलिमेन्ट्स भनेको चाहिँ एग्रिमेन्टमा चाहिँ सबै एसेन्सियल एलिमेन्ट अफ कन्ट्र्याक्ट हुनुपर्छ भन्ने चाहिँ छैन भने कन्ट्र्याक्टमा चाहिँ एसेन्सियल एलिमेन्ट्स मस्ट बी प्रेजेन्ट टु हेभ अ कन्ट्र्याक्ट। अब कन्क्लुड गर्दाखेरि चाहिँ एग्रिमेन्ट भनेको चाहिँ फाउन्डेसन हो भने कन्ट्र्याक्ट भनेको चाहिँ लिगली रिकगनाइज्ड स्ट्रक्चर हो, बिल्ड अपन द एग्रिमेन्ट भन्ने कुरा हो। सो यसरी कन्क्लुड गर्न सक्यो, त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन यसमा कन्क्लुड गर्नको लागि। अब सर्टली डिस्क्राइब द प्रिन्सिपल्स अफ ल मेकिङ, एक्सप्लेन इन डिटेल द फेडरल लेजिस्लेटिभ प्रोसिड्योर एज पर कन्स्टिट्युसन। सो अब ल मेकिङ प्रोसेस भनेको चाहिँ इट इज अ डेलिबरेट फर्मल प्रोसिड्योर, जहाँ चाहिँ आइडिया पोलिसीहरू चाहिँ बिलमा ट्रान्सफर्म हुँदै पछि गएर चाहिँ लिगली इन्फोर्सेबल ल भन्छन्। र यो प्रोसेस चाहिँ केले गाइड गर्छ भन्दाखेरि सर्टेन प्रिन्सिपल्स अफ ल मेकिङले गाइड गर्छ, सो एज टु इन्स्योर ल मेकिङ चाहिँ क्लियर, फेयर, इम्प्लिमेन्टेबल होस् र ल पनि फेयर होस्, इम्प्लिमेन्टेबल होस् होइन। प्रिन्सिपल्स अफ ल मेकिङ हरू चाहिँ अब एउटा कन्स्टिट्युसनालिटी भयो, ल मस्ट कन्फर्म द कन्स्टिट्युसन, फन्डामेन्टल राइट्स, इस्टाब्लिस्ड लिगल नर्म्स होइन। यदि एनी ल पर्मिटिङ डेथ पेनाल्टी इज अनकन्स्टिट्युसनल इन केस अफ नेपाल। सो अब डेमोक्रेटिक पार्टिसिपेसन र रुल अफ ल, विच मिन्स इट मस्ट रिफ्लेक्ट द विल्स एन्ड इन्ट्रेस्ट अफ पिपल। अब यहाँ हजुरहरूले चाहिँ के सोध्नुहुन्छ मलाई यो फिडब्याकमा भन्दाखेरि धेरै जसो साथीहरूले अब यो प्रिन्सिपल्सहरू भनेको हामीले अब कन्स्टिट्युसनालिटी, डेमोक्रेटिक पार्टिसिपेसन एन्ड रुल अफ ल भनेर यो पोइन्ट मात्रै लेख्दा के हुन्छ म्याम, हामीले एक्सप्लेन नै गर्नुपर्छ भन्नुहुन्छ है। यो एक्सप्लेन भन्दा पनि हामीले चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ यही पोइन्टहरू मात्रै लेख्नुहुन्छ, तर त्यो भनेको के हो भनेर थोरै एउटा सर्ट एउटा एक सेन्टेन्समा लेख्नुभयो भने चाहिँ त्यसले झन् यो एन्सरलाई चाहिँ अलिक ग्रेभ बनाउँछ, ग्राभिटी त्यसले बढाउँछ है। सो त्यही
भएर चाहिँ यसरी लेख्दा राम्रो हुन्छ, कुनै फ्याक्ट छ अथवा कुनै लज छ भने त्यसलाई पनि कोट गर्यो भने त्यसले अलिकति राम्रो देखिन्छ एन्सरमा पनि होइन, वेटेज पुग्छ। सो अब न्युट्रालिटी, फर्मल इक्वालिटीको कुरा, ल मस्ट बी इम्पार्सियल र अनबायस्डको कुरा, एन्ड मस्ट बी इक्वल्ली एप्लाइड टु अल इन्डिभिजुअल्सको कुरा, रिजनेबलनेस चाहिन्छ, द लज मस्ट बी ऱ्यासनल एन्ड जस्टिफाएबल भन्ने कुरा भयो, क्ल्यारिटी, दे मस्ट बी क्लियर, ब्रेभिटी, बेस्ट, सिम्पल र अनएम्बिगियस हुनुपर्छ, पार्टिसिपेसन र ट्रान्सपेरेन्सीको कुरा छ, विच रिक्वायर्स स्टेक होल्डर्स टु बी इन्भल्भ इन भेरियस स्टेजेस अफ ल मेकिङ, इभन पोस्ट लेजिस्लेटिभमा पनि, लेजिस्लेटिभमा पनि र प्री लेजिस्लेटिभ फेजेसमा पनि स्टेक होल्डर्स चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ भन्ने कुरा भयो, थ्रु भेरियस डेलिबरेसन्स, कन्सल्टेसन्सहरू होइन लगायतको कुरा। प्रिन्सिपल्स अफ मेजोरिटी रुल विथ रेस्पेक्ट टु माइनोरिटी रुल, अब माइनोरिटीको जुन भोइसलाई पनि एड्रेस गरेको हुनुपर्छ थ्रु पार्लियामेन्ट्री कमिटिज, पब्लिक कन्सल्टेसन्स भन्ने कुराहरू हुन्। यसमा हजुरले थपगट गरेर लेख्न सक्नुहुन्छ। अब फेडरल लेजिस्लेटिभ प्रोसिड्योर भनेको त हाम्रो पार्ट 9 आर्टिकल्स 109 देखि 114 अफ कन्स्टिट्युसनमै छ होइन। अनि त्यसै फेडरल पार्लियामेन्ट हेज लेजिस्लेटिभ पावर्स इनुमेरेटेड अन्डर द सेड्युल 5, 7 र 9, र प्रोसिड्योर फर इन्ट्रोडक्सन अफ बिलको कुरा, मनी बिल, गभर्मेन्ट बिल कसरी इन्ट्रोड्युस हुन्छ भन्ने कुरा सर्टली, र प्रोसिड्योर फर प्यासेज अफ बिलको कुरा होइन, एउटा हाउसले पास गरेर अर्को हाउसलाई दिएर त्यहाँबाट पास भएपछि चाहिँ प्रेसिडेन्ट कहाँ गएर अथेन्टिकेट भएपछि चाहिँ बिल पास हुने हुन्छ। अब मनी बिलको केसमा चाहिँ यो 15 डेजमा चाहिँ नेसनल एसेम्ब्ली ले चाहिँ रिटर्न गर्नुपर्छ विथ सजेसन्सको कुराहरू लगायतको कुराहरू छ। यहाँ हजुरले हेर्नु होला, यो कन्स्टिट्युसनल प्रोभिजनै भएको कारणले मैले यसमा धेरै गइनँ, तर यहाँ धेरै लामो प्रोसिडियर भएको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति इन्डिकेटिभ वेमा लेखेको छु, हजुरले पढ्नु होला यो होइन। र अदर बिल्सको केसमा के, र यदि बिल चाहिँ रिजेक्ट भयो वा एमेन्ड भयो फ्रम अदर हाउस भने चाहिँ के गर्ने भन्दाखेरि रिटर्न टु ओरिजिनेटिङ हाउस भनेर भनियो होइन। र रिपास गरिसकेपछि चाहिँ देन इट इज सेन्ड टु द प्रेसिडेन्ट, र इफ रिटर्न विथ एमेन्डमेन्ट्स बोथ हाउसेस मस्ट एप्रुभ देन सेन्ड टु द प्रेसिडेन्ट। अब जोइन्ट सिटिङको पनि कुरा छ त्यहाँ, कुन कुन अवस्थामा भन्दाखेरि बिल्स रिजेक्टेड अर नट एग्रिड अपन बिट्विन हाउसेस विच इज रिफर टु द जोइन्ट सिटिङ, र इफ पास्ड इन जोइन्ट सिटिङ देन इट इज सेन्ड टु द प्रेसिडेन्ट फर एक्सेन्टको कुरा। सेसन प्रोरोगेसन डिजोल्युसनको कुरा पनि छ। विथड्रल अफ बिल्स चाहिँ जसले इन्ट्रोड्युस गरे उसैले विथड्र गर्नुपर्ने भन्ने कुरा छ। एक्सेन्ट अफ बिलको कुरा छ है। सो यसरी हजुरले चाहिँ लेख्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब ल मेकिङ प्रोसेसकै कुरा विच इन्स्योर्स डेमोक्रेटिक पार्टिसिपेसन, मेजोरिटी डिसिजन मेकिङ लगायतको कुरालाई चाहिँ समेटेर हजुरले कन्क्लुड गर्नु होला। सो अब अर्को क्वेसन छ हामीसित डेलिगेटेड लेजिस्लेसन, लिस्टिङ आउट द बेनिफिट्स अफ डेलिगेटेड लेजिस्लेसन, डिफ्रेन्सिएट भनेको छ बिट्विन द प्यारेन्ट एन्ड डेलिगेटेड लेजिस्लेसन भन्यो है। सो अब मोडर्न वेलफेयर स्टेटमा चाहिँ लेजिस्लेटर क्यानट म्यानेज एभ्री डिटेल अफ ल मेकिङ बाई इट्सेल्फ, त्यही भएर चाहिँ पार्लियामेन्टले प्यारेन्ट एक्ट बनाउँछ, र प्यारेन्ट एक्टकै आधारमा चाहिँ कुन निकायले चाहिँ अरू ऐनहरू अरू नियमावलीहरू रुल्सहरू बनाउने भन्ने कुरा सेट गरिन्छ भन्ने कुराहरू भयो होइन। मिनिङ गर्दाखेरि चाहिँ अब डेलिगेटेड लेजिस्लेसन भनेको दिज आर द लेजिस्लेसन विच आर पास्ड बाई अ बडी टु विच द पावर अफ लेजिस्लेसन इज डेलिगेटेड बाई द स्ट्याट्युट। त्यो स्ट्याट्युटले चाहिँ दिएको पावर अनुसार चाहिँ बनाइन्छ भन्ने कुरा पो। साल्मोनले चाहिँ के भनेका छन् भन्दाखेरि इट प्रोसिड्स फ्रम एनी अथोरिटी अदर देन द सोभरेन पावर एन्ड इज डिपेन्डेन्ट फर इट्स कन्टिन्युअस एक्जिस्टेन्स एन्ड भ्यालिडिटी अफ सम सुपेरियर पावर भन्यो। अनि इट इज मोस्टली ब्रट आउट एज रुल्स, रेगुलेसन्स एट्सेट्रा, र यसलाई सबोर्डिनेट लेजिस्लेसन भनेर पनि नामाकरण गर्न सकिन्छ। अब यसको बेनिफिट्स भनेको चाहिँ यसले चाहिँ रिड्युसेस बर्डन अन पार्लियामेन्ट बाई ह्यान्डलिङ टेक्निकल इस्युज, प्रोसिड्युरल इस्युजहरू चाहिँ बढी फोकस गरेको हुन्छ। क्यान बी इजिली एमेन्डेड एकोर्डिङ टु द चेन्जिङ सर्कमस्टान्सेस, रुल्स आर मेड बाई एक्सपर्ट्स एन्ड स्पेसलाइज बडिज, इनेबल्स प्रम्प्ट एक्सन इन इमर्जेन्सिज एन्ड अर्जेन्ट सिचुएसन्स, allows detailed and practical implementation of law, or helps in dealing with emergencies, etc.
सो अब यसको डिफ्रेन्सेसमा जाँदाखेरि चाहिँ पेरेन्ट एक्ट भनेको चाहिँ इट इज डाइरेक्टली इनेक्टेड बाई द पार्लियामेन्ट है। डेलिगेटेड भनेको चाहिँ ल मेड बाई एक्जिक्युटिभ अर अथोरिटी अन्डर द पावर्स डेलिगेटेड बाई द प्यारेन्ट एक्ट। इनेब्लिङ फर्मुला चाहिँ पेरेन्ट एक्ट मा हुन्छ, त्यसैको आधारमा चाहिँ डेलिगेटेड लेजिस्लेसन बनाइन्छ भन्ने कुरा भयो। र अथोरिटीको कुरा गर्दाखेरि चाहिँ यो पेरेन्ट एक्ट ले चाहिँ कहाँबाट अथोरिटी डिराइभ गर्छ भन्दाखेरि कन्स्टिट्युसनल लेजिस्लेटिभ पावर भने यो डेलिगेटेड लेजिस्लेसनले चाहिँ प्यारेन्ट एक्टबाट डिराइभ गर्छ अथोरिटी। अब नेचरको सन्दर्भमा पेरेन्ट एक्ट प्राइमरी भयो र पेरेन्ट यो डेलिगेटेड लेजिस्लेसन चाहिँ सबोर्डिनेट अथवा सेकेन्डरी भयो। स्कोपको कुरा गर्दाखेरि चाहिँ यो पेरेन्ट एक्टले चाहिँ लेज डाउन फन्डामेन्टल एन्ड सब्सट्यान्टिभ प्रोभिजन्स, राइट्स र अब्लिगेसन भए। मोस्टली यो डेलिगेटेड लेजिस्लेसन चाहिँ अलिक बढी प्रोसिड्युरल र टेक्निकल डिटेल्सको आधारमा बनाइएको हुन्छ। कन्ट्रोलको सन्दर्भमा चाहिँ कन्स्टिट्युसनल र लेजिस्लेटिभ मेकानिजमबाट कन्ट्रोल गरिन्छ डेलिगेटेड पेरेन्ट एक्ट भने। डेलिगेटेड लेजिस्लेसन चाहिँ लेजिस्लेटिभ, जुडिसियल, प्रोसिड्युरल कन्ट्रोल गरिन्छ यसमा। भ्यालिडिटीको सन्दर्भमा चाहिँ यो चाहिँ अलिकति सुप्रिम हुने गर्छ भने यो डेलिगेटेड चाहिँ मस्ट कन्फर्म टु द पेरेन्ट एक्ट एन्ड कन्स्टिट्युसन। टाइम सेन्सिटिभिटीको कुरा गर्दाखेरि चाहिँ इनएक्सन र एमेन्डमेन्टमा चाहिँ अझै लामो समय लाग्छ यो पेरेन्ट एक्ट भने। यो डेलिगेटेड लेजिस्लेसन चाहिँ इनएक्सनमा, एमेन्डमेन्ट चाहिँ क्विकर हुन्छ, सो एज टु मेट द अर्जेन्ट निड। रिक्समा चाहिँ लोवर रिक्स अफ मिसयुज ड्यु टु लेजिस्लेटिभ डिबेट, तर यो डेलिगेटेडमा चाहिँ अलि बढी आर्बिट्रेरिनेस हुने एउटा खतरा चाहिँ हुनसक्छ भन्ने हो। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ पेरेन्ट एक्टले चाहिँ एउटा लिगल पोलिसी फाउन्डेसन गर्छ, पोलिसी डिरेक्सन दिन्छ भने डेलिगेटेड लेजिस्लेसनले चाहिँ एउटा फ्लेक्सिबिलिटी र एडमिनिस्ट्रेटिभ इफिसियन्सीलाई चाहिँ बढाउनको लागि चाहिँ हेल्प गर्छ भन्ने कुरा भयो। तर इसेन्सियल फर मोडर्न गभर्नेन्स डेलिगेटेड लेजिस्लेसन रिमेन्स सबओर्डिनेट एन्ड क्यानट ओभरराइड दि पेरेन्ट एक्ट, बट टुगेदर दे इन्स्योर इफेक्टिभ एन्ड लफुल एडमिनिस्ट्रेसन भनेर दुइटैको चाहिँ इम्पोर्टेन्सलाई चाहिँ देखाउँदै कन्क्लुड गरियो। सो अब अर्को क्वेसन रहेको छ मिटिगेटिङ फ्याक्टर्स अफ अफेन्स। अब मिटिगेटिङ फ्याक्टर्स अफ अफेन्स भनेको चाहिँ क्रिमिनल लमा चाहिँ अब रेट्रिब्युसन मात्रै एउटा पाटो होइन क्रिमिनल लको, अहिले चाहिँ परिष्कृत भइरहेको छ। त्यही भएर फेयरनेस र प्रोपोर्सनालिटीको एलिमेन्ट चाहिँ हुनुपर्छ जस्टिस सिस्टममा। सो रिकग्नाइजिङ द्याट एभ्री अफेन्स अकर्स अन्डर डिफ्रेन्ट सर्कमस्टान्सेस, फरक फरक सर्कमस्टान्सेसमा चाहिँ अफेन्सहरू चाहिँ हुने भएको कारणले गर्दाखेरि चाहिँ यो मिटिगेटिङ फ्याक्टर्स अफ अफेन्सको कुरा आउने गर्छ। अब मिनिङको सन्दर्भमा चाहिँ सर्कमस्टान्सेस द्याट क्यान रिड्युस सिभिरिटी अफ क्राइम एन्ड सेन्टेन्स अ डिफेन्डेन्ट रिसिभ्स इज कल्ड मिटिगेटिङ फ्याक्टर्स अफ अफेन्स। हजुरले बुझ्नुभएकै छ, गम्भीरता, कसुरको गम्भीरता घटाउने अवस्थाहरू होइन, फ्याक्टर्सहरू के हुन् भनेको हो। सो इट इज प्रेजेन्टेड इन कोर्ट अफ जस्टिस टु रिड्युस कल्पेबिलिटी अफ क्राइम कमिटेड अर पनिसमेन्ट इस्युड। र मिटिगेटिङ फ्याक्टर्स अफ अफेन्स भनेको चाहिँ मुलुकी क्रिमिनल कोड 2074मा व्यवस्था गरिएको छ, जहाँ चाहिँ अब अफेन्डर इज बिलो 18 अर एबोभ 75 इयर्स अफ एज भए र यदि त्यो क्राइम गर्ने इन्टेन्सन नभएको भए लगायत 11वटा त्यस्ता छन् क्राइटेरियाहरू। हजुरहरूले हेर्नु होला एकचोटि, सेक्सन 37मा कि कता छ, एकचोटि हेर्नु होला। 37 38मा छ है, मैले ठ्याक्कै यहाँ याद भएन मलाई, त्यो लेख्न सक्नुहुन्छ हजुरहरूले होइन, मैले छुट्याइछु। सो अब कन्क्लुजन गर्दाखेरि मिटिगेटिङ फ्याक्टर्सको चाहिँ ऱ्यासनल के त क्रिमिनल ल सिस्टममा भन्दाखेरि यो चाहिँ जुनै पनि यो क्रिमिनल एक्टिभिटिज चाहिँ सिन्स हामी सोसाइटीमा बस्छौँ त्यो डिफ्रेन्ट सर्कमस्टान्सेसले हिट गरेर भएको हुनसक्छ। त्यही भएर चाहिँ यो रेस्पोन्सिभ हुनुपर्छ क्रिमिनल ल सिस्टम चाहिँ, हेर्नुपर्छ, सो द्याट द ल प्रमोट्स अ ब्यालेन्स्ड अप्रोच इन पनिसिङ विथ ह्युम्यानिटी एन्ड फेयरनेसको कन्सेप्टबाट आएको छ। सो अब अर्को छ हामीसित, वाट यु अन्डरस्ट्यान्ड बाई आर्ट अफ एडभोकेसी, हाउ क्यान गभर्मेन्ट एटर्निज मेक देयर एडभोकेसी इफेक्टिभ इन स्टेट पार्टी केसेस, एक्सप्लेन। सो अब आर्ट अफ एडभोकेसी, इफेक्टिभनेस अफ गभर्मेन्ट एटर्नी भन्ने हो। अब आर्ट अफ एडभोकेसी भनेको चाहिँ यो चाहिँ स्किल अफ प्रेजेन्टिङ फ्याक्ट्स, लज, आर्गुमेन्ट्स पर्सुएसिभली बिफोर कोर्ट टु एसिस्ट इन डेलिभरी अफ जस्टिस हो। र गभर्मेन्ट अर स्टेट पार्टी केसेसमा चाहिँ इफेक्टिभ एडभोकेसी बाई गभर्मेन्ट एटर्निज चाहिँ एकदमै भाइटल रोल प्ले गर्छ, बिकज यसले चाहिँ भिक्टिम
लाई रिप्रेजेन्ट गर्ने भन्दा पनि स्टेटलाई नै रिप्रेजेन्ट गरेको हुन्छ, स्टेट इन्ट्रेस्टलाई नै रिप्रेजेन्ट गरेको हुन्छ। बट अल्सो अपहोल्ड्स द रुल अफ ल, पब्लिक कन्फिडेन्स र फेयर प्रोसिक्युसनको कुरा। सो अब आर्ट अफ एडभोकेसीको मिनिङ गर्दाखेरि चाहिँ अब अघि भनिहाल्यो इन्ट्रोडक्सनमा पनि, त्यसैलाई अलिकति थप्दै लेख्नु होला। र आर्ट अफ एडभोकेसीले के कुराहरूलाई चाहिँ समेट्छ भन्ने कुरा हजुरहरूले एन्सर लेख्दाखेरि एउटा पिक्चरियल रिप्रेजेन्टेसनबाट पनि देखाउन सक्नुहुन्छ। अब मिनिङ सोधेको छ हामीले, अब धेरै कुरा लेख्दाखेरि हामीलाई समय पनि पुग्दैन। त्यस्तो अवस्थामा चाहिँ हामीले यस्तो पिक्चरियल रिप्रेजेन्टेसन गऱ्यौँ भने पनि सानो कुराले धेरै कुरालाई समेट्न सक्छौँ। जस्तो आर्ट अफ एडभोकेसीले क्लियर कम्युनिकेसनको कुरा गर्छ, क्लियर डिप नलेजको कुरा गर्छ, इथिकल कन्डक्टको कुरा गर्छ, एडाप्टेबिलिटी एन्ड फ्लेक्सिबिलिटीको कुरा गर्छ, एक्टिभ लिसनिङको कुरा गर्छ, बिल्डिङ कोएलिसनको कुरा गर्छ, इफेक्टिभ स्टोरी टेलिङको कुरा गर्छ, एक्सपर्टिजको कुरा गर्छ, लगायतका कुराहरू गर्छ आर्ट अफ एडभोकेसीले। सो आइडियाज फर एन इफेक्टिभ प्लिडिङ बाई गभर्मेन्ट एटर्निज। अब गभर्मेन्ट एटर्नीले चाहिँ कसरी इफेक्टिभली प्लिड गर्न सक्छ भन्दाखेरि अब प्लिडिङ मात्रै भन्दा पनि त्यसको प्रिपरेसन फेजदेखि नै हाम्रो प्रोसिक्युसनको एक्टिभ रोल हुन्छ। जस्तो प्रिलिमिनरी फेजमा के हुन्छ भन्दाखेरि स्किलफुल प्लिडिङ इज नट ओन्ली लिमिटेड विदिन द कोर्ट रुम, रादर इट इज बेस्ड अन हाउ मच प्रिपरेसन इज मेड बिफोर प्रेजेन्टेसन है। सो अब डिटेल्ड स्टडी अफ फ्याक्ट्स, एफआइआर, इन्भेस्टिगेसन रिपोर्ट होइन, आइडेन्टिफिकेसन अफ रिलेभेन्ट लिगल प्रिन्सिपल्स, लिगल प्रोभिजन्स, जुडिसियल प्रेसिडेन्ट्स लगायतको कुराहरू छ होइन। नट ओन्ली नेपालको सन्दर्भमा बाहिर विदेशको पनि प्र्याक्टिस के छ भन्ने कुराको एकदमै रिसर्चहरूको आवश्यकता छ प्रिपरेसन फेजमा। कलेक्सन अफ रिलेभेन्ट रिसोर्स मटेरियल्सहरूको कुरा भयो, अनि त्यसको मेजर प्रपर नोट टेकिङको कुरा। अनि अर्को भनेको सिस्टमेटिक एरेन्जमेन्ट्स अफ डकुमेन्ट्स पनि छ, एसेसमेन्ट अफ एडमिसिबिलिटी, रिलिभेन्स एन्ड सफिसियन्सी अफ इभिडेन्सको कुरा, एन्टिसिपेसन अफ पोसिबल डिफेन्सेस एन्ड कोअर्डिनेसन विथ इन्भेस्टिगेटिङ अफिसर्स भन्ने कुरा छ। जस्तो हाम्रो मुलुकी क्रिमिनल प्रोसिड्युर कोडमा यो मान्छेलाई, व्यक्तिलाई पक्राउ गरेदेखिको त्यहाँ इन्भेस्टिगेसन फेजमा पनि जो प्रोसिक्युटर हुन्छ उसको कति त्यहाँ इन्भल्भमेन्ट हुन्छ भन्ने कुरा पनि यो प्रिपरेसन फेजमा आउँछ। त्यही भएर प्रपर कोअर्डिनेसन विथ इन्भेस्टिगेटिङ अफिसर्स फ्रम द भेरी फर्स्टको कुरा चाहिँ यहाँ राख्न सकियो। अर्को भनेको प्रेजेन्टेसन फेज छ, त्यहाँ चाहिँ अब एपियरिङ इन कोर्ट इन प्रपर युनिफर्म, एड्रेस द बेन्च प्रपरली। यहाँ चाहिँ अब जस्तो कोड अफ कन्डक्ट फर यो पब्लिक प्रोसिक्युटर्स एन्ड द इम्प्लोइज अफ पब्लिक प्रोसिक्युटर्स अफिस भन्ने जुन छ हामीसित आचार संहिता, त्यसको एकदमै पालना गरिएको हुनु पर्यो भन्ने कुरा छ। गिभिङ क्लियर इन्ट्रोडक्सन एन्ड प्रेजेन्ट फ्याक्ट अफ द केस प्रपरली, इफेक्टिभ एक्जामिनेसन इन चिफ अफ प्रोसिक्युसन विटनेस अन्डर यो अब इभिडेन्स एक्टको कुराहरू छन् यसमा। इन्स्योरिङ कन्सिस्टेन्सी बिट्विन द ओरल टेस्टिमोनी एन्ड डकुमेन्ट्री इभिडेन्स, क्ल्यारिफाइङ कन्ट्राडिक्सन्स एन्ड स्ट्रेन्थनिङ क्रेडिबिलिटी अफ विटनेसेस, प्रपर मार्किङ, एक्सप्लेनेसन अफ एक्जिबिट्स है। अनि अर्को छ अब काउन्टर एन्सर फेज। यहाँ चाहिँ अब यो एक्जामिनेसन इन चिफ भइसकेपछि पछि क्रस एक्जामिनेसन पछिको जुन डिफेन्स हुन्छ त्यो कुराहरू भयो होइन। रिफ्युटिङ कन्ट्राडिक्सन्सहरू, टेक्निकल अब्जेक्सन्सहरूको कुरा लगायतको कुराहरू लेख्न सकिन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब इफेक्टिभ एडभोकेसीको चाहिँ इम्पोर्टेन्स के छ र गभर्मेन्ट एटर्नीको भूमिका चाहिँ के हुन्छ भनेर सर्टली लेख्दाखेरि कन्क्लुड गर्न सकियो। अब अर्को हामीसित क्वेसन्स छ, सर्ट नोट्स अन रेस्पोन्सिबिलिटी अफ लयर र लिगल ओपिनियन छ। रेस्पोन्सिबिलिटी अफ लयर भनेको चाहिँ अब जस्टिस सिस्टममा चाहिँ क्लाइन्टलाई मात्रै रिप्रेजेन्ट गर्ने मात्रै नभएर अपहोल्डिङ द ल, जस्टिस, फेयरनेस इन लिगल प्रोसिडिङलाई पनि आवश्यक छ। त्यही भएर लयरको रोल चाहिँ एकदमै भाइटल हुन्छ जस्टिस सिस्टममा भन्ने कुरा भयो होइन। सो अब लयरको रेस्पोन्सिबिलिटी के हुने भन्ने सन्दर्भमा हामीले जेनेरल कुरा लेख्न नै सक्छौँ। तर अब हाम्रो नेपालको केसमा के छ भन्दाखेरि रुल्स अफ प्रोफेसनल कोड अफ कन्डक्ट अफ लिगल प्र्याक्टिसनर्स 2079 भनेर हामीसित यो रुल्स अफ यो कोड अफ कन्डक्ट नै रहेको अवस्थामा हामी लको स्टुडेन्ट्सहरूले चाहिँ सकेसम्म कानुनी प्रावधानहरू, कानुनलाई नै साइड गरेर लेख्न सक्नुपर्ने हुन्छ एक्जामिनेसनमा है। सो हामीलाई चाहिँ त्यसको अब जेनरल कुरा लेख्नलाई चाहिँ छुट छैन यो पेपरमा, त्यो चाहिँ सम्झिनु होला है हजुरहरूले। सो अब कि रेस्पोन्सिबिलिटिजमा रेस्पोन्सिबिलिटिज टुवार्ड्स प्रोफेसन, रेस्पोन्सिबिलिटिज टुवार्ड्स पार्टी, टुवार्ड्स कोर्ट्स एन्ड जजेस, टुवार्ड्स जेनरल पब्लिक लगायतको रेस्पोन्सिबिलिटिजहरू चाहिँ छ। त्यहाँ धेरै
केही रेस्पोन्सिबिलिटिजहरू छ, त्यहाँमध्ये मैले दुई तिनवटा राखेको छु यहाँ हजुरहरूलाई। जस्तो रेस्पोन्सिबिलिटिज टुवर्ड प्रोफेसन के छ त भन्दाखेरि इन्टर्नसिप प्रोभाइड गर्ने, रिजनेबल रिमुनरेसन दिने टु न्यू अर जुनियर प्र्याक्टिसनर्सको कुराहरू, प्यानमा रेजिस्ट्रेसन चाहिँ म्यान्डेटरी नै छ होइन, म्यान्डेटरी फ्रम कोड अफ कन्डक्ट होइन। सो अब रेस्पोन्सिबिलिटिज टुवर्ड्स पार्टीको कुरा, त्यो कन्फिडेन्सियालिटी लगायतका कुराहरू छ होइन। लिगल प्र्याक्टिसनर सुड नट पार्टिसिपेट इन केस अफ पर्सनल प्रिफरेन्सको कुरा, हेबियस कर्पस अर पब्लिक इन्ट्रेस्ट केसेस, दे मस्ट प्रोभाइड लिगल एसिस्टेन्स इफ रिक्वायर्ड बाई एनदर लिगल प्र्याक्टिसनर अर एन अथोराइज्ड बडीको कुरा। अब रेस्पोन्सिबिलिटिज टुवर्ड्स कोर्ट एन्ड जस्टिस भनेको चाहिँ एसिस्ट इन कोर्ट रुम इन कन्क्लुडिङ द केसेस इफिसियन्टली, नट मिसयुजिङ द लिगल प्रोसेस, नट अब्युजिङ द लिगल प्रोसेस, कन्फिडेन्सियालिटी मेन्टेन गर्ने कुरा, अनि एकदमै प्रपर रिप्रेजेन्टेसन अफ द क्लाइन्टको कुराहरू राख्न सक्नुहुन्छ। जेनरल पब्लिकमा पनि जस्तो डु नट अथोराइज अर एप्रुभ द ड्राफ्ट्स प्रिपेयर्ड बाई अदर्स विथआउट योर डाइरेक्ट सुपरभिजनको कुराहरू भयो होइन। मस्ट नट प्रेजेन्ट, इन्करेज अर क्रिएट फल्स स्टेटमेन्ट्स, एलिबाइज अर आर्टिफिसियल इभिडेन्स टु इन्फ्लुएन्स केस आउटकम्सको कुराहरू छन्। हजुरहरूले यो एकचोटि कोड अफ कन्डक्ट हेर्नु होला है त। सो अब कन्क्लुजन गर्दाखेरि रेस्पोन्सिबिलिटी अफ ल भनेको चाहिँ विनिङ केसेसमा मात्रै डिपेन्डेन्ट छैन, त्यसमा मात्रै सीमित छैन। अपहोल्डिङ जस्टिस, मेन्टेनिङ प्रोफेसनल इथिक्स र सर्भिङ सोसाइटी, एट द एन्ड अफ द डे सर्भिङ सोसाइटीको कुरा हो। सो उनीहरूले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी कसरी फुलफिल गर्न सक्छन् त भन्दा बाई रेस्पेक्टिङ द ल, कोर्ट्स, क्लाइन्ट्स, प्रोफेसन, देयर प्रोफेसन, अरू लयर्स साथीहरू होइन, इन्स्योर द इन्टेग्रिटी एन्ड क्रेडिबिलिटी अफ लिगल सिस्टम भनेर कन्क्लुड गर्न सक्यो। अब लिगल ओपिनियनको सन्दर्भमा चाहिँ यो लिगल ओपिनियन भनेको चाहिँ एउटा प्रोफेसनल कम्पास हो गिभन बाई द लिगल एक्सपर्ट्स द्याट इन्टरप्रेट्स हाउ द ल एप्लाइज टु स्पेसिफिक सिचुएसन, विच गाइड्स द कम्प्लेक्स लिगल टेरेन, अथवा लिगल एम्बिग्युटीहरू भएको अवस्थामा अथवा भोइड भएको अवस्थामा चाहिँ लिगल ओपिनियनको चाहिँ आवश्यकता हुन्छ होइन भन्ने कुराहरू छ। ब्ल्याक्स ल डिक्सनरीले कसरी डिफाइन गराएको छ भन्ने कुरा पनि राखिएको छ। यो भनेको चाहिँ नट अन दि यो फ्याक्ट्समा, यो चाहिँ क्वेसन्स अफ लमा दिइन्छ, यो चाहिँ एकदमै छुटाउनै नहुने कुरा हो, पोइन्ट हो है मिनिङमा। सो इट इज अल्सो द एसिस्टेन्स बाई द लिगल एक्सपर्ट टु द डिसिजन मेकर अन कन्स्टिट्युसनल एन्ड लिगल इस्युज मोस्टली। सो देयर फोर इट एसेस फर प्रपर इन्टरप्रिटेसन अफ लज एन्ड रिजर्भ डिस्प्युट्स भन्यो। अब यसको मेजर यो पर्पज चाहिँ के छ त भन्दाखेरि क्ल्यारिफाई लिगल रिस्क, इफेक्ट्स र obligations arising from a matter, enabling informed decision making, backing of decisions, जस्तो डिसिजन्सको यो ऱ्यासनालिटी पनि लिगल ओपिनियनले दिन सक्ने एउटा क्रिएट गर्छ है। लिगल सिक लिगल सल्युसन टु एक्जिस्टिङ प्रब्लम अफ डिस्प्युट, प्रिभेन्ट ल फ्रम सेल्फ सेन्टर्ड इन्टरप्रिटेसन, इस्टाब्लिस रुल अफ ल, ट्रस्ट इन डिसिजन्स मेड बाई द स्टेट अथोरिटिज, एलिमिनेट लिगल कम्प्लिकेसन्स एन्ड कन्फ्लिक्ट्स एट्सेट्रा। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ अब लिगल ओपिनियनको चाहिँ वाइ लिगल ओपिनियन अनि यसको मेजर पर्पज के हो भन्ने आधारमा कन्क्लुड गर्यो। एकदमै सफ्टली नोट टेकिङ नै हो यो भनेपछि, त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन यो राख्नुपर्छ भनेर। सो यु आर भेरी फ्री टु राइट इट। सो अब अर्को क्वेसन चाहिँ हामीसित कोर्ट फी भनेको के हो र यसको सिग्निफिकेन्स। अब कोर्ट फी भनेको चाहिँ एक्सेस टु जस्टिस is a fundamental right, but it is often accompanied by certain procedural cost होइन। एक्सेस टु जस्टिस इज फन्डामेन्टल राइट, तर पनि त्यसको पनि सर्टेन कस्ट चाहिँ छ प्रोसिड्युरल्ली हेर्दाखेरि। त्यही भएर कोर्ट फी भन्ने यो कन्सेप्ट जुन छ यसले चाहिँ एडमिनिस्ट्रेसन अफ जस्टिसलाई चाहिँ रेगुलेट गर्नको लागि यसको आवश्यकता छ र यो चाहिँ प्रचलित छ हाम्रो कानुनमा। सो इट इन्स्योर्स द्याट लिगल सिस्टम फङ्सन्स इफिसियन्टली वाइल डिस्करेजिङ अननेसेसरी लिटिगेसन। सो अब यसको मिनिङ भनेको चाहिँ यो चाहिँ चार्जेबल र चार्जेबल फी हो विच इज कलेक्टेड बाई द कोर्ट ड्युरिङ द रेजिस्ट्रेसन अफ अ प्लेन्ट, सब स्टेटमेन्ट अफ डिफेन्स, काउन्टर अपिल, पेटिसन फर रिभ्यू अर रिभिजन लगायतको कुराहरूमा चाहिँ यो कोर्ट फी चाहिँ चार्ज गरिन्छ।
यो चाहिँ पार्टीलाई लेभी गरिन्छ हु सिक द सर्भिसेस अफ द कोर्ट फर जुडिसियल रेमेडिज। र यसको कन्सेप्टहरू भनेको चाहिँ कमन लिगल सिस्टमबाट आएको र सिभिल लिगल केसेसको सन्दर्भमा चाहिँ यो फी कलेक्सन अन द बेसिस अफ क्लेम्ड अमाउन्टको आधारमा चाहिँ कोर्ट फी डिसाइड हुन्छ। सो द प्रोभिजन्स अफ कोर्ट फी इज मेन्सन इन द च्याप्टर 9 अफ द मुलुकी सिभिल प्रोसिडर कोड 2074। यसको सिग्निफिकेन्सको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ रेभेन्यू कलेक्सन फर स्टेट वान काइन्ड अफ, अर्को भनेको चाहिँ फाइनेन्सियल सपोर्ट फर एडमिनिस्ट्रेसन अफ जस्टिस हो। इट हेल्प्स कोर्ट म्यानेज ओभरलोड एन्ड बाई रिड्युसिङ द अननेसेसरी फाइलिङ अफ द केसेस। र यसले चाहिँ डिस्करेज गर्छ बेसलेस केसेस फाइल गर्नको लागि। इट हेल्प्स मेन्टेन अर्डर एन्ड डिसिप्लिन इन फाइलिङ केसेस। कन्भिनियन्स अफ पार्टीको कुरा हुन्छ र यसले चाहिँ यो क्याटेगोराइजेसन अफ केसेस अन द बेसिस अफ द भ्याल्यु र नेचर अफ द प्रोसिड्युरल पर्पज चाहिँ यसले फुलफिल गर्छ भन्ने कुरा हो। र कन्क्लुड गर्दाखेरि चाहिँ कोर्ट फी भनेको चाहिँ फिजिकल टुल मात्रै नभएर चाहिँ यसले चाहिँ यो मेकानिजम फर डिसिप्लिन इफिसियन्सी र फेयरनेसलाई चाहिँ हेल्प गर्नको लागि एउटा मेकानिजम हो, कोर्ट मेकानिजम हो। इट्स सर्टली गाइड्स लिटिगेन्ट टुवर्ड्स रेस्पोन्सिबल युज अफ जुडिसियल रिसोर्सेस वाइल स्ट्रेन्थनिङ द ओभरअल एडमिनिस्ट्रेसन अफ जस्टिसको कुरा छ। सो अब अर्को छ हामीसित राइट टु रिभ्यू र रिभिजन अफ जजमेन्ट अफ सुप्रिम कोर्ट अन्डर द जुडिसियल एडमिनिस्ट्रेसन एक्ट 2073 हाइलाइट देयर सिमिल्यारिटिज भनियो। अब रिभ्यू र रिभिजनमा धेरै झुकिन्छ, त्यही भएर हजुरहरूले एकचोटि राम्रोसँग यो ऐन पनि पढ्नु होला। यो ऐनमा चाहिँ सेक्सन 11मा चाहिँ राइट टु रिभ्यूको कुरा राखेको छ भने यो सेक्सन 12 अफ दि एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट 2073मा चाहिँ राइट टु रिभिजनको कुरा छ। सो अब राइट टु रिभ्यू भन्नाले कुन कुन अवस्थामा चाहिँ रिभ्यूको जुरिस्डिक्सन चाहिँ इन्भोक गर्न सकिन्छ त भन्दाखेरि इफ इट अपियर्स द्याट द कन्सर्न्ड पार्टी हेज कम टु नो एनी फ्याक्ट लाइटली टु मटेरियली एफेक्ट द जस्टिस डन इन केस ओन्ली आफ्टर सेटलमेन्ट अफ केसको कुरा छ होइन। सो अब कुनै पनि व्यक्तिले चाहिँ अब जजमेन्ट भइसकेपछि मात्रै थाहा भयो मेटेरियली एफेक्ट गर्ने कुनै फ्याक्ट पत्ता लाग्यो भने त्यतिखेरको अवस्थामा यो पुनरावलोकनको चाहिँ निस्सा दिन सकिन्छ है। सो इट अपियर्स द्याट द डिसिजन इज कन्ट्ररी टु द प्रेसिडेन्ट अर लिगल प्रिन्सिपल चाहिँ पहिला सर्वोच्च अदालतले इस्टाब्लिस गरेको कन्ट्ररी भयो भने र प्रेजेन्ट एप्लिकेसन विदिन 60 days अफ डेट when सुप्रिम कोर्ट जज हेज साइन्ड एन्ड सर्टिफाइड द जजमेन्ट अर फाइनल अर्डरको कुरा छ। सुप्रिम कोर्ट क्यानट रिभ्यू कुन अवस्थामा रिभ्यू गर्न सक्दैन भन्दाखेरि अलरेडी रिभ्यू गरेको अवस्थामा र यदि जजमेन्ट चाहिँ लार्जर फुल बेन्चले गरेको छ, कन्स्टिट्युसनल बेन्चले गरेको छ भने त्यस्तो अवस्थामा रिभ्यू गर्दैन। र अर्को भनेको चाहिँ इफ द जजमेन्ट अफ द हाई कोर्ट हेज बिन कन्फर्म्ड अर अप्रुभड हेज नट बिन ग्रान्टेड फर रिभिजन इन केस अफ रिभ्युड इन सेक्सन 12 को अवस्थामा। अब राइट टु रिभिजनको केस चाहिँ कस्तो अवस्थामा भन्दाखेरि यदि सिरियस कन्स्टिट्युसनल अर लिगल इरर चाहिँ हाई कोर्टको फाइनल जजमेन्टले बनायो भने त्यो अवस्थामा प्रेसिडेन्टको एप्लिकेसन फल्सली गर्यो, फल्स इन्टरप्रिटेसन भयो भने, पब्लिक प्रपर्टी चाहिँ मिसएप्रोप्रिएट हुने अवस्था छ, लस क्रिएट हुने अवस्था छ, प्रपर इभ्यालुएसन अफ इभिडेन्स पनि भएको अवस्था छैन भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि रिभिजन गरिन्छ। पर्सन क्यान फाइल फर रिभिजन आइदर थ्रु द हाई कोर्ट द्याट इस्युड इट अर इन द सुप्रिम कोर्ट विदिन 45 days भन्ने कुराहरू छ। र अर्को महत्त्वपूर्ण कुरा यसमा के छ भन्दाखेरि यदि कुनै जजमेन्टले चाहिँ जजमेन्ट चाहिँ यो प्रपर रिप्रेजेन्टेसन अफ चाइल्ड, वुमन, डिसेबल्ड र मेन्टली रिटार्डेड पिपल को कुरा र पर्सन्स हु हेभ क्रस द एज 70 years लाई चाहिँ प्रपरली रिप्रेजेन्ट नगरिकन चाहिँ केस डिसिजन भयो भने चाहिँ त्यस्तो अवस्थामा रिभिजन अफ केसलाई चाहिँ इन्भोक गर्न सकिन्छ। र कुन अवस्थामा चाहिँ सुप्रिम कोर्टले रिभाइज गर्दैन भन्दाखेरि यदि यो चाहिँ सुप्रिम कोर्टबाट एडजुडिकेट भएको अवस्था छ भने, र अर्को भनेको चाहिँ इफ अ केस इज एडजुडिकेटेड बाई हाई कोर्ट बाई हियरिङ अपिल भन्ने अवस्थामा। सो अब सिमिल्यारिटिज चाहिँ के छ त, अल्दो दे आर टु डिफ्रेन्ट कन्सेप्ट्स इन which are the extraordinary jurisdiction of Supreme Court. So both falls under extraordinary jurisdiction of Supreme Court भन्यो होइन। So in both the situations judgments are
examine whether the previous decision is contrary to the laws or president को कुरा र अर्को भनेको चाहिँ यिनीहरू चाहिँ पहिलाको जजमेन्टलाई करेक्सन गर्नको लागि चाहिँ इन्भोक गरिन्छ यो चाहिँ स्पेसल सिचुएसन्समा चाहिँ इन्भोक गरिन्छ र यो चाहिँ एक्सेप्सनल रेमेडिज हो भन्ने कुराहरूबाट चाहिँ हामीले सिमिल्यारिटिज हेर्न सक्छौँ अब कन्क्लुड गर्दाखेरि चाहिँ बोथ राइट्स चाहिँ एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट 2073ले प्रोभिजन गराएको छ विच गिभ्स सुप्रिम कोर्ट द एक्स्ट्रा अर्डिनरी पावर्स टु रिभिजिट एन्ड करेक्ट द जुडिसियल डिसिजन्स भन्ने कुराको आधारमा सकाउन सकिन्छ र एक्सप्लेन द जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट अफ नेपाल एज पर एक्जिस्टिङ लिगल फ्रेमवर्क र क्रिटिकली एनालाइज वेदर द एक्जिस्टेन्स अफ कन्स्टिट्युसनल बेन्च हेज न्यारोड द जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट अर नट भनेको छ अब जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट अफ नेपाल सुप्रिम कोर्ट इज द हाइएस्ट जुडिसियल अथोरिटीको कुरा छ होइन जसले चाहिँ विच सर्भ्स एज अ गार्डियन अफ अ कन्स्टिट्युसन प्रोटेक्टर अफ द ह्युमन राइट्स फाइनल इन्टरप्रिटर अफ ल भन्ने कुराहरू छ होइन अब जुरिस्डिक्सनको अफ द कोर्टको कुरा गर्दाखेरि कन्स्टिट्युसनको आर्टिकल 133 134 137मा छ एडमिनिस्ट्रेसन अफ जस्टिस एक्टको सेक्सन 9मा अपिलको व्यवस्था छ सेक्सन 11मा रिभ्यूको व्यवस्था छ सेक्सन 12मा रिभिजनको व्यवस्था छ यसैको आधारमा चाहिँ हामीले छुट्टा छुट्टै लेख्न सक्छौँ जस्तो अर्डिनरी जुरिस्डिक्सन अन्तर्गत कन्टेम्प्ट अफ कोर्टको कुरा छ केस ट्रान्सफर फ्रम लोअर कोर्ट्सको कुरा छ हियरिङ पेटिसन्स एज स्पेसिफाइड बाई लजको कुरा छ अब जुरिस्डिक्सनको पनि जुरिस्डिक्सन अफ अपिलको सन्दर्भमा चाहिँ केसेस डिसाइडेड बाई हाई कोर्ट्सको कुरा एक्जामिन डिसिजन्स रिफर टु कन्फर्मेसन अफ सेन्टेन्सेस यो साधक जाँच सम्बन्धी केसेस पनि अपिल जुरिस्डिक्सन अन्तर्गतै मानिन्छ भन्ने कुरा भयो होइन केसेस द्याट हेज रिभर्स डिसिजन पार्टली अर फुल्ली अफ लोअर कोर्ट अर जुडिसियल बडीको सन्दर्भ छ डिसिजन्स अफ स्पेसल कोर्टको कुरा छ हाई कोर्टको कुरा छ यदि सिरियस लिगल मिस्टेक भएको अवस्था छ भने अब एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सनको सन्दर्भमा चाहिँ एप्रोप्रिएट अर्डरहरू इस्यु गर्ने रिट सम्बन्धमा सेटलिङ कन्स्टिट्युसनल अर लिगल क्वेसन्स इन इस्युज अफ पब्लिक इन्ट्रेस्ट र कन्सर्न्सको कुरा र यदि कुनै पनि ललाई चाहिँ भोइड इन्कन्सिस्टेन्ट डिक्लेयर गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन चाहिँ इन्भोक गरिन्छ अब एक्सिस्टेन्स अफ कन्स्टिट्युसनल बेन्च र इट्स इम्प्याक्ट भन्यो अब कन्स्टिट्युसनल बेन्चको सन्दर्भमा चाहिँ हाम्रो आर्टिकल 137 अफ कन्स्टिट्युसन अफ नेपाल भनिन्छ त्यसले चाहिँ के व्यवस्था गराएको छ त कन्स्टिट्युसनल बेन्चको क्षेत्राधिकार भन्ने कुरा राखिएको छ हजुरहरूले हेर्नु होला होइन र यसको सन्दर्भमा हजुरहरूले एड गर्न सक्ने भनेको यो कन्स्टिट्युसनल बेन्चको रेगुलेसन सम्बन्धी एउटा नियमावली छ त्यो पनि हजुरहरूले साइड गर्न सक्नुहुन्छ यहाँ मैले राखेको रहेनछु त्यो पनि हजुरहरूले कन्स्टिट्युसनल बेन्च पढ्दाखेरि त्यो पढ्नु होला नछुटाउनु होला सो अब एक्जिस्टेन्स अफ कन्स्टिट्युसनल बेन्चले चाहिँ साँच्चै नै सुप्रिम कोर्टको जुरिस्डिक्सनलाई न्यारो गर्छ त भन्ने सन्दर्भमा चाहिँ यसले चाहिँ न्यारो गर्दैन भन्ने आधारमा लेखेको छु मैले होइन सो यो चाहिँ यो सुप्रिम कोर्ट अन्तर्गतैको यो बेन्च सिर्जना गरिएको र यो चाहिँ स्पेसियल्ली चाहिँ कन्स्टिट्युसनल इन्टरप्रिटेसन गर्नको लागि फर द इस्युज अफ नेसनल इम्पोर्टेन्स र कम्प्लेक्स लिगल क्वेसन्सलाई चाहिँ सुल्झाउनको लागि चाहिँ यो बेन्चको परिकल्पना गरिएको हो र दिस क्रिएट्स अ स्पेसलाइज फोरम विच डज नट फर्मली रिड्युस द सुप्रिम कोर्ट्स ओरिजिनल अपिलेट अर रिभ्यू जुरिस्डिक्सन भनेर त्यो आधारमा लेख्न सकिन्छ द बेन्च इन्स्योर्स स्पेसलाइज्ड एन्ड कन्सिस्टेन्ट इन्टरप्रिटेसन अफ कन्स्टिट्युसन बट डज नट प्रिभेन्ट अर्डिनरी लिटिगेन्ट्स फ्रम एसेसिङ द कोर्ट जस्तो कुनै पनि व्यक्तिले अब सुप्रिम कोर्टमा डाइरेक्टली सुप्रिम कोर्टको जुरिस्डिक्सनमा केस हाल्न सक्छ यदि त्यहाँ त्यो बेन्चले चाहिँ यो चाहिँ ऱ्यादर कन्स्टिट्युसनल बेन्चले हेर्न पर्ने केस हो भनेर त्यसरी ट्रान्सफर गर्न नै सक्छ सो एज टु हेभ द एक्सपर्ट रिजोल्युसन अफ द केसेस त्यही भएर यो चाहिँ सुप्रिम कोर्टको यो जुरिस्डिक्सनलाई न्यारो गर्ने भन्दा पनि एड गर्ने सुप्रिम कोर्टलाई चाहिँ ले चाहिँ अब कन्स्टिट्युसनल इस्युजहरूमा चाहिँ एकदमै एक्सपर्ट खालको सल्युसन दियोस् भन्ने आधारमा चाहिँ यसको परिकल्पना गरेको हो भनेर लेखिएको छ है अब कन्क्लुड गर्दाखेरि चाहिँ सुप्रिम कोर्ट भने एपिक्स जुडिसियल बडी अफ द कन्ट्री हो कन्स्टिट्युसनल बेन्चले चाहिँ अब एउटा इफिसियन्सी अफ कोर्ट कन्सिस्टेन्सी इन इन्टरप्रेटिङ कम्प्लेक्स कन्स्टिट्युसनल इस्युज र लिमिटिङ इट्स ओभरअल विदाउट लिमिटिङ इट्स ओभरअल अथोरिटीको जुन ऱ्यासनलमा टेकेर चाहिँ यो कन्स्टिट्युसनल बेन्चको परिकल्पना गरिएको हो र यसले चाहिँ अर्डिनरी लिटिगेन्ट्सलाई रेगुलर केसेसलाई चाहिँ इम्प्याक्ट गर्दैन सुप्रिम कोर्टको रिचमा भन्ने
आधारमा चाहिँ यिनीहरू दुईटा चाहिँ कम्प्लिमेन्ट्री हुन् एक आपसमा भन्ने आधारमा हामीले एन्सरलाई कन्क्लुड गर्न सक्छौँ है त। सो अब हाम्रो फिडब्याक चाहिँ आज 12वटा क्वेसन्सको यति नै हो। सो केही छ हजुरहरूको क्वेसन्स भने हामी एड्रेस गर्छौँ अब।